सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई। आज हामी एक्सर्साइज तर्फ लाग्नेछौँ जुन चाहिँ हामीले प्रोबेबिलिटीको हिसाबहरू गर्दै आइरहेको छौँ र त्यसको कन्सेप्टहरू हामीले क्लियर गर्दै आइरहेको छु। हिजो मैले तपाईँलाई एक्जियोमेट्रिक अप्रोच र अल्जेब्रा अफ इभेन्ट्सको हिसाबहरू गरेर देखाएँ र आज म तपाईँलाई कार्ड प्रब्लम, बल ड्र गर्ने प्रब्लमहरू तर्फ लाग्नेछु। सेलेक्सन माने कम्बिनेसन गर्ने हिसाबहरू म तपाईँहरू त्यो समक्ष राख्नेछु र कसरी गर्नुपर्छ र हिसाबहरू आउँदाखेरि कसरी ट्याकल गर्नुपर्छ भन्ने कुराहरू त्यो सबै सम्पूर्ण कुराहरू त्यो तपाईँ समक्ष राख्नेछु। र भिडियो स्टार्ट गर्नु अगाडि सबैलाई यही नम्र निवेदन छ कि भिडियोजहरूलाई म्याक्सिमम म्याक्सिमम सेयर गरिदिनुहोस्। तपाईँको एउटा सेयरले कोही नानीले पढ्नु पाउनेछ। र सुरु गरौँ आजको हाम्रो एक्सर्साइज, जुन चाहिँ मैले एउटा क्वेसन तपाईँलाई यहाँ सारेर देखाइदिइसकेको छु, जुन चाहिँ हुन्छ हाम्रो कार्ड प्रब्लम। सो कार्ड प्रब्लमहरू कसरी गर्नुपर्छ भने त्यो सम्पूर्ण कुराहरू तपाईँहरू समक्ष राख्नेछु। र सुरु गरौँ आजको यो हिसाब। क्वेसन छ यहाँ तपाईँको 4 कार्ड्स क्यान बी ड्रन फ्रम अ प्याक अफ 52 कार्ड्स। अभियस हो, अब तपाईँलाई अगर कार्ड्सको बारेमा थाहा छैन, स्पेड भनेको के हो, क्लब्सहरू भनेको के हो, मैले पार्ट 1 मा बुझाइदिइसकेको छु, तपाईँले त्यो हेर्नु सक्नुहुनेछ। ओके, अब त्यो हेर्नु भएछ भने यो बुझ्नु हुँदैन है ल। सो फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ 2 एसेस, 2 स्पेड्स, 1 स्पेड, 1 क्लब, 1 डायमन्ड, एटलिस्ट 1 किङ एन्ड 2 फेस कार्ड्स। ओके, सो एउटा कार्डबाट 52 प्याक अफ कार्ड्सबाट चारवटा उयो के भन्छ तपाईँको चारवटा कार्ड ड्र गर्दैछ, जसमा चाहिँ तपाईँले भन्दैछ फाइन्ड द प्रोबेबिलिटी द्याट इज प्रोबेबिलिटी अफ गेटिङ 2 एसेस, जसमा चाहिँ त्यो चारवटामा चाहिँ दुईवटा चाहिँ के आओस्, इक्का आओस्, दुईवटा चाहिँ के आओस्, भोटे आओस्। स्पेडलाई मैले भोटे भन्छ भनेको थिएँ, थर्डलाई स्पेड भनेको के हो, भोटे, चिडी र इटा, डायमन्ड, र अर्को तपाईँको एटलिस्ट 1 किङ, एउटा राजा आओस् अरे, चाहे त्यो राजा। अब हेर्नुहोस्, अब त्यो कुरा सम्पूर्ण राख्नेछु। द 2 फेस कार्ड्स, फेस कार्ड्स भनेको के हो तपाईँको, किङ, क्विन एन्ड ज्याक, जसलाई हामी नेपालीमा भन्नु पर्यो भने तपाईँलाई के भन्छौँ, बादशाह, बेगम र गुलाम। र अब यसको हेऱ्यो भने तपाईँले कस्तो खालको हुन्छ त्यो सम्पूर्ण कुराहरू राख्नेछु। अब हेर्नुहोस्, पहिला यहाँ हेर्नुहोस् कुरा के छ भन्दाखेरि फ्रम अ प्याक अफ 52 कार्ड्स। अब हामीलाई थाहा छ, सो सल्युसन लेख्नुहोस्, सल्युसन लेख्नुहोस्। फ्रम अ प्याक अफ 52 कार्ड्स, फ्रम अ प्याक अफ 52 कार्ड्स, फ्रम अ प्याक अफ 52 कार्ड्स, 4 कार्ड्स can be drawn in कतिवटा वेजमा हेर्नुहोस्, 52 वटा कार्ड छ। अब यो तपाईँले क्लास 11 मा कम्बिनेसन हेर्नु पढ्नु भएको छ भने आरामले बुझिहाल्नुहुन्छ। ओके, सो 52 कार्ड्सबाट मैले 4वटा लिनुपर्छ। अब कतिवटा कम्बिनेसन्स हुनसक्छ होला, सो क्यान बी ड्रन इन हाउ मेनी वेज, 52C4 वेज। हो कि किनकि कम्बिनेसन 4वटाको कम्बिनेसन बनिन्छ नि त, हो कि त्यो 4वटाको कम्बिनेसन जुनै पनि हुनसक्छ, कतिवटाबाट लिनु पर्यो, 52 वटा। सो क्लियर छ कुरा। अगर तपाईँले भन्ला कि अब मैले कम्बिनेसनै बुझेको छुइनँ, अब हेर्नुहोस्, खालि यति मात्रै सोच्नुहोस् कि 4वटा लिनुपर्छ मैले, होइन। अहिले बेसिक्स कुरा त थाहा होला नि त तपाईँलाई, होइन। 4वटा लिनुपर्छ आउट अफ कति, 52बाट। सो 4वटा लिँदाखेरि के हुनसक्छ हेर्नुहोस् त, कम्बिनेसन कतिवटा बनिसक्छ, 52C4, 4वटाबाट, एउटा स्पेडबाट लिएर, एउटा क्लबबाट, अब त्यहाँबाट पनि कतिवटा कार्डहरू छ होला, स्पेडमा पनि अब, होइन, एसदेखि लिएर तपाईँको ज्याकसम्म छ, अब 13 वटा कार्ड छ। सो त्यस्तो कम्बिनेसन कतिवटा हुनसक्छ, 52C4। सो फ्रम अ प्याक अफ 52 कार्ड्स, 4 कार्ड्स क्यान बी ड्रन इन। सो टोटल पोसिबल आउटकम्स कति होला भन्नुहोस् त, आउट अफ, सो टोटल पोसिबल आउटकम्स माने 52बाट 4वटा कार्ड कतिवटा निक्लिन्छ भने देयरफोर द टोटल पोसिबल आउटकम्स इज 52C4। यो बुझ्नुभयो। सो टोटल पोसिबल आउटकम्स इज 52C4। ओके, अब नम्बर 1 क्वेसन छ जसमा चाहिँ 2 एसेस आओस्। सो नम्बर 1 गर्छु म, लेट ए बी एन इभेन्ट, लेट ए बी एन इभेन्ट, लेट ए be an event of getting। अब हेर्नुहोस् है, स्टेटमेन्ट लेख्नु पुरा इम्पोर्टेन्ट हो, सल्भ गर्नु इम्पोर्टेन्ट र स्टेटमेन्ट लेख्नु चाहिँ इम्पोर्टेन्ट। किनकि सल्भ गर्नु त सजिलो छ प्रोबेबिलिटीको, त्यस्तो डरलाग्दो लजिक मात्रै लाउनुपर्छ, त्यस्तो डरलाग्दो फर्मुला पनि छैन, होइन। लेट ए बी एन इभेन्ट अफ गेटिङ 2 एसेस वाइल ड्रइङ 4 कार्ड्स। अब मैले अस्ति तपाईँलाई भनेको थिएँ, कार्ड्समा 52 वटा छ भने के हुन्छ, दुईवटा, एउटा कालो हुन्छ माने ब्ल्याक हुन्छ, ब्ल्याक र रेडमा छुट्याएको हुन्छ। ब्ल्याकमा के आउँछ, स्पेड र क्लब, भोटे र चिडी, र रेडमा के आउँछ, पाना र हार्ट र डायमन्ड। अगर तपाईँले दसैँतिर डाइसहरू खेलेछ भने आरामले बुझिहाल्छ यो कुराहरू, होइन। सो हेरेको छैन भने पनि थाहा भइहाल्यो, स्पेड, क्लब, हार्ट र डायमन्ड। अब यहाँनिर भनेको छ एस चाहिँ आउनुपर्छ। अब एस कतिवटा हुन्छ हेर्नुहोस् त, सबैमा यहाँ कतिवटा हुन्छ, 13 13 13 13। अब यहाँ 13 वटामा के हुन्छ, एसदेखि सुरु भएर 10, त्यहाँबाट 3वटा फेस कार्ड, ज्याक, किङ, क्विन, र यसमा पनि त्यस्तै हुन्छ सबै। यो कुरा सम्पूर्ण कुरा मैले बुझाइसकेको छु तपाईँलाई। हेर्नुहोस्, अब ए बी एन इभेन्ट अफ गेटिङ 2 एसेस भनेको कतिवटा एस हुन्छ, यहाँ पनि एउटा एस छ, यहाँ पनि एउटा एस छ, यहाँ पनि एउटा एस छ, यहाँ पनि एउटा एस छ।
सो तपाईलाई कतिवटा चाहिएको सो हेर्नुस् आउट अफ कति आउट अफ 4 एसेस आउट अफ 4 एसेस 4टा एसबाट तपाईलाई कतिवटा ड्र गर्नुपर्छ तपाईलाई त दुईटा चाहिएको छ सो आउट अफ 4 एसेस फेभरेबल केसेस निकाल्दैछ है त्यही कारणले जे चाहिन्छ त्यो हेरिहाल्नुस् आउट अफ 4 एसेस 2 एसेस क्यान बी ड्रन 2 एसेस क्यान बी ड्रन इन कतिवटा वेज 4c2 वेज अब यो चिजलाई अलिकति फिल गर्नुपर्छ हैन अगर तपाईले कम्बिनेसन बुझाउनुहुन्छ भने यहाँबाट हल्का यहाँबाटै बुझाइदिइहाल्छु म अब हेर्नुहोस् है आउट अफ 4 एसेस 2 एसेस क्यान बी ड्रन इन 4c2 वेज कतिवटा छ एस 4टा चाहिएको कति दुईटा सो 4c2 अगर यो चिजलाई 4c2 भनेको कति हो 6 अगर तपाईलाई थाहा छैन भने अब एनसीआर को त थाहै छ फर्मुला हैन mod of n mod of r डिवाइडेड mod of n - r फर्मुला रटेर मात्रै हुँदैन यो चिज बुझ्नुपर्छ फर्मुला रटेर गर्ने हैन यो लजिक बेस्ड हो हैन यो त थाहा भइसक्यो कम्बिनेसन परम्युटेसन प्रोबेबिलिटी सबै लजिक बेस्ड हो यसमा लजिक लगाउनु पर्छ अब हेर्नुस् सिम्पल हेर्नुस् ल स्पिड छ क्लब छ हार्ट छ र डायमन्ड छ भोटे चिडी पाना र इट्टा यो 4टा छ अब यो 4टामा एक एकवटा एस हुन्छ भने एक एकवटा इक्का हुन्छ हैन अब हेर्नुस् तपाईलाई भन्दैछ 4टाबाट चाहिँ दुईटा कस्तो कस्तो लिन सक्नुहुन्छ नि हेर्नुस् कति कति लिन सक्नुहुन्छ तपाईलाई भन्दैछ 4टाबाट दुईटा ले भने मैले भने तपाईलाई यो 4टा एसबाट दुईटा लिनु भनेर भने अब कसरी लिनुहुन्छ हेर्नुस् त स्पिड र क्लब एउटा लियो हैन स्पिड र क्लब एउटा लियो अब हेर्नुस् है फिल गर्नुपर्छ है क्वेशनलाई स्पिड र हार्ट एउटा लियो होला र स्पिड र डायमन्ड एउटा लियो सो कतिवटा हो कम्बिनेसन 1 2 र 3 माने स्पिड र क्लब यहाँ हेर्नुस् स्पिड र क्लब अब म यो बुझाउँदैछु है कम्बिनेसन कस्तो हुन्छ अब स्पिड एन्ड क्लब स्पिड एन्ड हार्ट र स्पिड एन्ड डायमन्ड अब यो ध्यानपूर्वक हेर्नुस् अगर तपाईले कम्बिनेसन बुझेको छैन भने एउटा एक्जाम्पल देखाइदिन्छु बुझिहाल्छ सो स्पिड क्लब स्पिड अब कतिवटा कम्बिनेसन निकाल्न सक्छ तपाईले हेर्नुस् त्यो देखाउँदैछु म तपाईलाई भने यो 4टाबाट दुईटा लियो सो कस्तो स्पिड क्लब स्पिड हार्ट स्पिड डायमन्ड अब अर्को कस्तो हुन सक्छ क्लब स्पिड लिएर भयो त्यो त लिइसके स्पिड र क्लब लिइसके मैले अब भनेपछि कस्तो हुने रहेछ क्लब एन्ड हार्ट र क्लब एन्ड डायमन्ड हेर्नुस् त क्लब र स्पिड लिने कुरा आयो आएन क्लब र हार्ट लिने कुरा आयो क्लब र हार्ट अब क्लब र हार्ट भयो त्यहाँबाट क्लब र डायमन्ड अब त्यो आएको थियो थिएन अर्को हेर्नुस् अब तपाईले हार्ट र स्पिड लिने कुरा आयो आएन त्यो त आइसक्यो तपाईको हार्टले क्लबसित आउने कुरा आयो आइसक्यो अब हार्टले कोसित मात्रै गर्ने कुरा किन हार्टले त क्लबसित पनि आइसक्यो त्यही कारण अब हार्ट कोसित मात्रै हुने रहेछ एन्ड डायमन्ड सो हेर्नुस् स्पिड क्लब आयो अब हेर्नुस् हार्टले स्पिडसित पनि गरिसक्यो हार्टले दुईटा एस लिनु थियो सबै लिइसक्यो अब मैले अब डायमन्ड देखि गर्नुस् डायमन्डले स्पिड आइसक्यो डायमन्ड र स्पिड आइसक्यो डायमन्ड र क्लब आइसक्यो डायमन्ड र हार्ट आइसक्यो अब डायमन्डले कोसित भनेपछि कतिवटा कम्बिनेसन बन्न सक्छ 6वटा अब यस्तो नगर्नु परोस् भनेर म्याथमेटिशियनले सजिलो बनाइदियो 4टाबाट दुईटा लिदैछु सो कति हुन्छ 6 वेज सो कतिवटा हुँदो रहेछ 6 सो यही हो कम्बिनेसन तपाईले चाहिँ भन्दैछ 4टाबाट दुईटा लिनु अघि भनेको जस्तो 52 वटा 4टा कतिवटा हुन्छ 52c4 4टाबाट दुईटा कति हुँदो रहेछ 6 4c2 6वटै हुँदो रहेछ हैन यही हो कम्बिनेसन यही चल्छ कम्बिनेसनमा सो बुझ्नु भएन भने आशा राख्दछु यो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन यो नोट गरिराख्नुस् यहीहरु चल्छ अब ल कम्बिनेसन यसरी बुझिराख्नुस् एउटा एक्जाम्पलबाट मजाले मैले बुझाइदिएँ तपाईलाई कम्बिनेसन कस्तो हुँदो रहेछ अनि यही चीज तपाईलाई बुझ्नु छ भने हेर्नुस् तपाईले अगर स्पिड हार्ट क्लब र डायमन्ड यस्तो थियो हैन त हेर्नुस् यो चार भाइले हात मिला भने अरे हेर्नुस् को कसरी मिलाउँछ उले योसित मिलायो उले योसित मिलायो उले योसित मिलायो अब उले योसित मिलाउने कुरा आयो हेर्नुस् है म के भन्दैछु उले योसित हात मिलायो उले योसित पनि हात मिलायो उले योसित पनि हात मिलायो हेर्नुस् अब भनेपछि यिनीहरु दुईजनाले मिलाएको छैन यही कुरा सुपर 30 अगर तपाईले मुभी हेरेको छ भने त्यहाँ पनि भनेको छ कि 30 जनाले 30 जनासित हात मिलायो भने कति हुन्छ भनेर त्यो सोच्नुहोस् र यही पाराले गर्नुहोस् मैले जुन पाराले कम्बिनेसन चलाए ओके सो एउटा तपाईलाई एउटा घरमै बसेन एउटा सानोले कति हुँदैछ त्यो कमेन्ट मार्फत पनि मलाई भन्न सक्नुहुन्छ तपाईले र त्यो सुपर 30 मा पनि देखाएको छ कि 30 जनासित हात मिलाउनु कसरी हुन्छ लजिक त्यही हो हैन सो अघिको स्पिडले क्लबसित बनाए स्पिडले हार्टसित गरे क्लब स्पिडले डायमन्डसित गर्यो
त्यो पछि त फेरि हार्टले स्पेडसित त गर्ने कुरा आएन नि त, उसले हात मिलाइसक्यो अलरेडी। हार्टले स्पेडले हार्टसित हात मिलाउनु या हार्टले स्पेडसित मिलाउनु एउटै बात हो, या स्पेडले हार्टसित कम्बिनेसन गर्नु या हार्टले स्पेडसित एउटै बात त भयो होइन। सो त्यस्तो पाराले ओके। सो यहाँ हेर्नुहोस् अब फेरि ब्याक टु द क्वेसन। सो लेट ए बी एन इभेन्ट अफ गेटिङ 2 एसेस आउट अफ 4 एसेस, 2 एसेस क्यान बी ड्रन इन 4 C2 वेज। अब तपाईँलाई कतिवटा चाहियो हेर्नुहोस्, 4टाबाट त 2टा लियो तपाईँले, जति मलाई चाहिने थियो त्यो लियो। अब उब्रेकोबाट त्यो अर्को, किनकि तपाईँलाई अल टुगेदर कतिवटा कार्ड लिनु थियो, 4टा, 2टा त लिइसक्यो तपाईँले। अब उब्रेकोबाट आउट अफ कति छ, 4टाबाट भने 52बाट 4 गयो भने चाहिँ कति भयो, 48 भयो कि भन। सो भनेपछि आउट अफ 48 कार्ड्स 2 कार्ड्स क्यान बी ड्रन, 2 कार्ड्स क्यान बी ड्रन इन 48 C2 वेज। ओके होइन, हेर्नुहोस् स्टेटमेन्ट लेख्नुपर्छ यसरी, आउट अफ 48 हो कि होइन, किनकि 4टाबाट त तपाईँले 2टा लिइसक्यो। अब त्यो 4टालाई त हेर्ने कुरा होइन, किनकि 4टाबाटै फेरि छाने भने त फेरि एस आउने कुरा आउँछ नि त। फेरि 3टा एस आइदियो भने त मलाई 3टा सिन्डर चाहिन्छ, मलाई 2टा चाहिन्छ बस। सो 2टा ल्याउनुको लागि 4टाबाट 2टा लिइसकेँ मैले, माने कतिवटा बेसमा लिन सक्छु भन्ने कुरा गरिसकेँ। अब उब्रेको 2टा कार्ड, किनकि मलाई त 4टा अल्टुगेदर कतिवटा लिनु छ, 4टा लिनु छ। सो 2टा कार्ड उब्रेकोबाट लिनु पऱ्यो, उब्रेको कति छ 58, 52बाट 4 गयो भने चाहिँ कति भयो 48। सो आउट अफ 48 कार्ड्स 2 कार्ड्स क्यान बी ड्रन इन 48 C2 वेज। सो यसलाई मैले डिटेलिङमा बुझाएको चाहिँ किन मतलब भनेको चाहिँ यो चिज एउटा बुझ्नुमा सबै बुझिहाल्छ, त्यही कारण एउटालाई चाहिँ मजाले बुझ्नुहोस् ओके। सो आउट अफ 48 कार्ड्स 2 कार्ड्स क्यान बी ड्रन इन 48 C2 वेज। Therefore, the favorable cases of event A. So event A हुने favorable cases कति हुँदो रहेछ भनेपछि 2टा कार्ड भने कहाँबाट लिए, एसबाट लिए होइन, एसबाट मलाई त त्यही चाहिन्छ, फेभरेबल चाहिएको नि त मलाई, त्यो 2टा एसै पाउँ भन्नेको निम्ति। सो 4 C2 एन्ड त्यहाँबाट 2टा उब्रेको कहाँबाट लिनुहुन्छ, 48बाट उब्रेकोबाट। सो एन्ड भन्ने बित्तिकै के आयो, मल्टिप्लेक्स। यो चिज मैले तपाईँलाई अल्जेब्रा अफ इभेन्ट्सदेखि नै सिकाउँदै आइरहेको छु। सो द फेभरेबल केसेस अफ इभेन्ट ए के हुने रहेछ, 2टा चाहिँ मैले कहाँबाट लिए, एसबाट लिए, किनकि मलाई 4टाबाट त 2टा एस त चाहिन्छ नि त, किनकि ए भनेको के थियो, इज एन इभेन्ट अफ गेटिङ 2 एसेस। सो 2 एसेस कतिवटा पाउन सक्छु म, 4टाबाट। एन्ड 2टा फेरि मैले लिनु पऱ्यो, किन 4 कार्ड्स भनेको छ। सो 2टा कहाँबाट लिनु, उब्रेकोबाट 48 कार्ड्सबाट। सो यति। Therefore the required probability of event B is कति हुने रहेछ, 4 C2 into म यसरी लेख्छु is PB is equal to favorable outcomes या favorable cases whole thing divided भने के भनेको cases भनेको छु। सो cases एउटै भयो 52 C4। सो favorable outcomes by total possible outcomes कति हो, सो इसी। सो प्लिज यो हेर्नुहोस्। अब तपाईँले भन्ला कि अब यहाँ त कसरी हिजो मलाई एक्जोमेटिक अप्रोच गरेको, यहाँनिर फेरि क्लासिकल डेफिनेसन नै चलाए त, किन चलाएँ मैले हिजो भनेको थिएँ क्लासिकल डेफिनेसन लिमिटेड एप्लिकेसन्स के थियो, टसिङ अ कोइन कार्ड र तपाईँको के हो ड्रइङ अ बल फ्रम अ ब्याग। सो यस्तो खाले किन भयो, मैले त्यो हिजो सबै सम्पूर्ण कुराहरू तपाईँ समक्ष राखेको छु। सो प्लिज तपाईँले त्यो हेर्नु भएछ भने हेर्नुहोस्। सो प्लिज पज द भिडियो एन्ड नोट इट नाउ। सो अब यहाँ अर्को हेर्नुहोस्, अर्को लेट नम्बर 2मा के छ, लेट बी बी एन इभेन्ट of getting 2 spades, 2टा मलाई के चाहियो, भोटे चाहियो। अब let be an event of getting 2 spades। अब मलाई अघिकै सेम कन्सेप्ट ल, मलाई 2टा स्पेड चाहिन्छ। सो कतिवटा स्पेड छ, अल टुगेदर कतिवटा स्पेड छ, 13वटा। सो कतिवटा चाहियो मलाई भनेपछि आउट अफ 13 स्पेड्स 2 स्पेड्स can be drawn in 13 C2 ways। हो कि होइन, यहाँ हेर्नु 13वटा, अघिको 4टाबाट 2टा लिएको जस्तै। सो सेम लजिक। अब आउट अफ रिमेनिङ, अब हेर्नुहोस् 2टा कार्ड त मैले केबाट लिएँ, स्पेड लिने मैले लिएँ। अब उब्रेकोबाट लिनु पऱ्यो नि त, किनकि अल टुगेदर कति लिनु छ मलाई, 4टा। 2टा लिइसकेँ, 2टा स्पेड आइसक्यो। अब मेरो उब्रेको कति भयो, 52 - 13 इज वाट, 39। सो आउट अफ रिमेनिङ 39 कार्ड्स 2 कार्ड्स can be drawn in 39 C2 ways, So the favorable cases for event B माने 2टा स्पेड आओस् र 2टा जुनसुकै आओस्, मलाई मतलब छ नि 2टा चाहिँ स्पेड आओस् भनेको चाहिँ के हुन्छ, 2टा स्पेड आओस् भन्ने कति थियो, 13 C2 वेज छ। एन्ड त्यो पछि फेरि 2टा अर्को उब्रेकोबाट। सो कति छ, 39 C2। सो फिल गरिहाल्नुहोस् ल, यसमा के लजिक छ हेर्नुहोस् त, लु खालि कुनै फर्मुलाहरू लाउनु छ डरै लाग्दो, केही छैन, खालि लजिक
जुन चाहिँ तपाईँले जेनरली गर्नु. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. Let C be an event of getting one spade, one club, and one diamond. So out of हेर्नुहोस् मलाई एउटा स्पेड चाहिन्छ. सो कतिवटा सो आउट अफ 13 स्पेड. So out of 13 spade, one spade can be drawn in 13 C1 ways. Okay na? Out of 13 clubs, one club can be drawn in 13 C1 ways. There are एउटा त चाहिन्छ मलाई. Out of 13 clubs, 13 hearts, के भयो त diamonds. So out of 13 diamonds, one diamond can be drawn in 13 C1 ways. अब सो त्यहाँनिर भनेको थियो मलाई 13. अब भनेपछि द आउट अफ रिमेनिङ अब हेर्नुहोस् मलाई भनेको थियो एउटा स्पेड आओस्, एउटा क्लब आओस् र एउटा डायमन्ड आओस्. अब भनेपछि एउटा त जुनसुकै होस् भने भएन. अब जुनसुकै आयो भने फेरि यहाँनिर मैले अब स्पेडैबाट लिएँ मैले भनेपछि दुईवटा स्पेड पो आएको थियो, या क्लबबाट लिएँ दुईवटा क्लब आयो, फेरि होइन म डायमन्डबाटै दुईवटा डायमन्ड. सो मैले कुन चाहिँबाटै लिनु पऱ्यो, अब हार्टबाटै लिनु पऱ्यो. सो आउट अफ रिमेनिङ 13 hearts, one heart can be drawn in 13 C1 ways. So the favorable cases of event C is कति हुँदो रहेछ 13 C1 into 13 C1 into 13 C1 into 13 C1. स्पेड लिए एन्ड क्लब लिए एन्ड हार्ट लिए डायमन्ड लिए. त्यसपछि त अर्को जुनै पनि हुनसक्छ, तर जुनैसँगै हुनु भएन किनकि यो स्पेडबाट लियो भने दुईवटा हुन्छ, क्लबबाट पनि लियो भने दुईवटा हुन्छ, डायमन्डबाट पनि लियो भने दुईवटा हुन्छ. तर मलाई त कतिवटा चाहिन्छ, एकवटा. सो अर्को कुन चाहिँबाट लिनु पऱ्यो, हार्टबाट लिनु पऱ्यो. सो देयरफोर द रिक्वायर्ड प्रोबेबिलिटी अफ कति हुनेछ फेभरेबल केसेस. त 13 कतिवटा कम्बिनेसन बनिन्छ, 13 बनिन्छ. NC1 भनेको कति हो, एनै हो, त बुझ्नु पनि. सो त्यहाँबाट कति भनिन्छ, फेभरेबल आउटकम कस्तो छ 52 C4. यही त हो. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. सो लेट D be the event of getting at least one king भनेको छैन, म उल्टा गर्छु. हेर्नुहोस् ल, अब किन गर्छु त्यो पनि बुझाउँछु. let D be the event of getting no kings. So out of 48 non-king cards, कसरी आयो 48? यहाँ हेर्नुहोस्, स्पिडमा पनि एउटा राजा हुन्छ, क्लबमा पनि एउटा राजा हुन्छ, हार्टमा पनि एउटा राजा हुन्छ र डायमन्डमा पनि एउटा राजा हुन्छ. सो भनेपछि चारवटाबाट निकाल्दै मलाई कतिवटा चाहिएको, मलाई त नन किङ चाहिएको नि त, माने किङ नचाहिएको. लेट डी बी द इभेन्ट अफ गेटिङ नो कार्ड्स. हेर्नुहोस् है, मैले भन्दैछु नो किङ्स, मलाई किङै चाहिँदैन. सो किङ नचाहिनुको लागि मैले यो चारवटालाई त हेर्नै भएन. सो कतिवटा लिनु पर्यो. सो आउट अफ रिमेनिङ 48, 52 - 4 कति भयो 48 नन किङ कार्ड्स. 4 कार्ड्स क्यान बी ड्रन, किनकि मलाई डल्लै के चाहिएको, नो किङ चाहिएको नि त. सो 48 बाटै लिनु पर्यो. उब्रेको त हेर्नुहोस् है, 52 वटा कार्ड छ जसमा 4टा किङ छ र 48 नन किङ कार्ड छ, है नर्मल कार्ड्सहरू हैन. अब यसमा बेगम पनि हुन सक्छ, ज्याक पनि हुन सक्छ हैन, तर नन किङ. सो 48 बाट मलाई डल्लै के चाहिन्छ अफ गेटिङ नो किङ्स भनेपछि 48 बाट डल्लै 4टै कार्ड के लिनु पर्यो, मैले यहाँबाटै लिनु पर्यो. सो क्यान बी ड्रन इन 48 C4 यस. ओके हैन, हेर्नुहोस् त बुझ्नुभयो, मलाई त नन किङ चाहिएको नि त. अब भनेपछि देयरफोर द प्रोबेबिलिटी, देयरफोर PD म सिधै लेख्दिन्छु ल. सो PD इज इक्वल टु कति, फेभरेबल कति छ 48 C4 आउट अफ 52 C4. अब यहाँनिर चाहिँ के छ, यो प्रोबेबिलिटी केसको प्रोबेबिलिटी हो, माने जसमा चाहिँ एउटा पनि किङ नआओस्. यो त बुझ्यो होला. अब भनेपछि द रिक्वायर्ड प्रोबेबिलिटी, अब मलाई त चाहिएको त यो त होइन नि त, मलाई चाहिएको चाहिँ के हो, मलाई रिक्वायर्ड प्रोबेबिलिटी के हो, द रिक्वायर्ड प्रोबेबिलिटी इज P of D complement which is equal to 1 minus of 48 C4 divided by 52 C4. यो त बुझ्यो 1 minus PD हैन, यो त बुझाइसकेको छु भने तपाईहरुलाई एक्जिमेटिक अप्रोच र पहिलादेखि नै. द रिक्वायर्ड प्रोबेबिलिटी इज दिस. कसरी यहाँनिर त के हो भन्दा यहाँनिर चाहिँ एउटा पनि किङ छैन भनेछ, तर जब कम्प्लिमेन्ट भनेपछि के हुन्छ, व्हाट इज द कम्प्लिमेन्ट अफ एन इभेन्ट A? इट इज एन इभेन्ट दैट द A डज नट अकर. अब मैले यहाँनिर कम्प्लिमेन्ट भन्ने बित्तिकै यहाँनिर त एउटा किङ थिएन नि त,
कम्प्लिमेन्ट भनेपछि त अकर गर्छ नि त, एउटामा एउटा भए पनि अकर गर्छ। सो एटलिस्ट वान, सो यहाँनिर के हो एटलिस्ट, सो एटलिस्ट भन्ने बित्तिकै यस्तो गर्नुपर्छ भन्ने कुरा पनि बुझिराख्नुहोस्। ओके, सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। भन्दैछु ई बी एन इभेन्ट अफ गेटिङ टु फेस कार्ड्स। अब फेस कार्ड्स कतिवटा हुन्छ हेर्नुहोस् त, स्पिडमा पनि 3टा हुन्छ, राजा गुलाम बेगम बादशाह, सेम किङ क्विन ज्याक, किङ क्विन ज्याक, सो 3टा छ। सो आउट अफ कतिवटा चाहियो भनेपछि, सो आउट अफ कति, आउट अफ 12 फेस कार्ड्स हेर्नुहोस् है, 12 हो कि न, 12 फेस कार्ड्स, 2 कार्ड्स क्यान बी ड्रन इन 12 C2 वेज हो कि होइन, 12 C2 वेज हो कि न, 12 दुईटा निकालेँ मैले। सो आउट अफ रिमेनिङ कतिवटा 40 कार्ड्स हो कि होइन, किनकि 52 वटा 12वटा त मैले खाइहालेँ। सो आउट अफ 40 कार्ड्स 2 कार्ड्स क्यान बी ड्रन इन 40 C2 वेज। सो द फेभरेबल केसेस कति रहेछ, द फेभरेबल केसेस इज 12 C2 into 40 C2। दुईटा कार्ड मैले फेसबाट लिइहालेँ 12वटाबाट र उब्रेको 40वटाबाट, दुईटा त जुनसुकै होस्। देयरफोर द रिक्वायर्ड प्रोबेबिलिटी कति रहेछ भनेपछि P of E is equal to favorable outcomes divided by total possible outcomes। सो यही त हो, यही total possible। सो बुझ्नुभयो, एउटा चिज बुझ्यो छर्रम सबैमा यही लाउनुपर्छ, यो चिज बुझ्नुभयो तपाईँले आरामले भयो। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। A box contains 10 identical red balls, 20 identical blue balls and 30 identical green balls। So identical हुनुपर्छ यहाँ। So if 5 balls are drawn from the box, find the probability that all balls will be blue, at least one will be green। अब हेर्नुहोस् आइडेन्टिकल भनेको के हो, सबै एउटै सेपको होस्, एउटा यस्तो चाहिँ नहोस् कि एउटा यत्रो ठुलो होस्, एउटा यस्तो ठुलो होस्, एउटा यत्रो सानो होस्, यस्तो चाहिँ नहोस्, सबै एउटै सेप एन्ड साइजको छ। सो यसको भन्नुको अर्थ के हो भन्दा चाहिँ आइडेन्टिकल छ भनेपछि त सबैको छान्ने प्रोबेबिलिटी के भयो, एउटै भयो। सो इक्वली लाइकली इभेन्ट भयो। सो इक्वल लाइकली इभेन्ट भयो भनेपछि अब अभियस रेड छान्दाखेरि ब्लू आउने कुरा आएन होइन। सो यस्तो खालको कुराहरू मैले तपाईँहरू समक्ष राखिसकेको छु र इक्वल लाइकली इभेन्टमा छहरू छ, एक्जस्टिभ छ र म्युचुअल एक्सक्लुसिभ छ भन्ने बित्तिकै हामी के लाउन सक्छौँ, स्ट्यान्डर्ड डेफिनेसन या क्लासिकल डेफिनेसन पनि लाउन सक्नेछौँ। सो अब सल्युसन हेरौँ। सो आउट अफ कतिवटा, सो आउट अफ 60 balls, okay na, 30 and 20 10 30। so out of 60 balls 5 balls are to be drawn, 5 balls are to be drawn which is possible in what is 60 C5 ways, okay na, 60 वटा एउटा 5 वटा लिनुहोस् जस्तो जुकै पनि हुन्छ। सो कतिवटा हुन्छ कम्बिनेसन 60 C5। अब किनकि 5 वटा ड्र गरेको थियो, अब भनेको छ कि नम्बर 1 क्वेशन, लेट ए बी द इभेन्ट अफ गेटिङ 5 अल बल्स। अब 5 वटाको 5 वटै हुनु, गेटिङ अल बल्स ब्लू लेखिदिनुहोस्, अल बल्स आर ब्लू, सबको सब निलो होस्। सो आउट अफ कतिवटा, सो कतिवटा हिँड्नु अहिलेको जस्तै ल कार्डकै। सो आउट अफ कतिवटा छ हेर्नुहोस् त, ब्लू बल्स कतिवटा छ 20 वटा। सो आउट अफ 20 ब्लू बल्स 5 क्यान बी ड्रन इन 20 C5 वेज। सो देयरफोर द रिक्वायर्ड फर फेभरेबल केसेस कतिवटा छ भने यही नै हो 20 C5, डलेको 5 को 5 वटा आउने। देयरफोर P of A इज इक्वल टु कति भयो 20 C5 डिवाइडेड बाई फेभरेबल आउटकम्स कति छ, पोसिबल आउटकम्स कति छ 60 C5। यही त हो पोसिबिलिटी, बुझ्नुभयो। 5 वटा 20 वटा 5 वटा कसरी लिन सक्छ। सो 20 C5 अनि फेभरेबल केसेस यही हो, 5 वटाको 5 वटै त अब के आयो मेरोमा, बल ब्लू बल आयो। फेभरेबल केसेस यही हो भनेपछि 5 वटाको 5 वटै ब्लू बल आयो, 20 वटा थियो नि त। सो 5 वटाको 5 वटै ब्लू बल आयो। सो फेभरेबल केसेस कति भयो 20 C5 र टोटल पोसिबल आउटकम्स कति थियो 60 C5। सो त्यही हो। So let B be the event of getting no green balls। अब हेर्नुहोस् एटलिस्ट थियो, अघि पनि मैले देखाइसकेको छु तपाईँलाई। सो आउट अफ कतिवटा छ नन ग्रिन, कतिवटा छ यहाँ 10 यहाँ 10 20 सरी। सो आउट अफ 30 नन ग्रिन बल्स
10 र 20 नन ग्रिन त यही छ। सो आउट अफ 30 नन ग्रिन बल्स 5 balls can be drawn in 30 C5 ways। हेर्नुहोस् प्रोबेबिलिटी एउटै रहेछ 30 ग्रिन र 30 उयो आउने के भन्छ ग्रिन छान्ने र नछान्ने, किनकि बल पनि कतिवटा छ 30 वटै छ नि त नन ग्रिन पनि। सो आउट अफ 30 नन ग्रिन बल्स 5 balls can be drawn in 30 C5 ways। अब भनेपछि द रिक्वायर्ड प्रोबेबिलिटी कति हुने रहेछ भनेपछि सरी P अफ B कति हुने रहेछ, therefore P of B is equal to कति हुन्छ 30 C5 upon 60 फेभरेबल र पोसिबल। अब यो चाहिँ के हो एउटा पनि ग्रिन बल नआउने। सो भनेपछि द रिक्वायर्ड therefore the required probability is equal to कति हुन्छ 1 minus 30 C5 divided by 60 C5। यो कस्तो रिक्वायर्ड प्रोबेबिलिटी P of B कम्प्लिमेन्ट। यो थाहा भएको कुरा हैन, कम्प्लिमेन्ट किन आयो अघि मैले तपाईलाई बुझाइसकेको छु कि एटलिस्ट एउटा भए पनि आओस्, एटलिस्ट। किन भन्दाखेरि कम्प्लिमेन्टमा यसको ठिकै उल्टा हुन्छ नि त हैन, अकर नगर्ने भन्ने। ओके सो भयो, रब गर्दैछु। अर्को क्वेशन जो चाहिँ पुरा तपाईले र्यान्डमली पुरा क्वेशनहरु यो देखि बस्नुहुन्छ, तपाईले कम्प्युटर एक्जाम्समा पनि यो फेमस क्वेशन पनि हो र यसको कन्सेप्ट म तपाईलाई दिइरहेको हुन्छु। फाइन्ड द प्रोबेबिलिटी दैट अ लीप इयर सिलेक्टेड एट र्यान्डम विल कन्टेन 52 सन्डेज। अब सल्युसन हेर्नुस् ल, इन्ट्रेस्टिङ खालको छ। सधैँ कति हुन्छ 365 दिन हुन्छ हैन सालमा, तर लीप इयरमा कतिवटा हुन्छ एउटा ज्यादा हुन्छ, दैट इज 366। सो कति हुँदो रहेछ हेर्नुस् त 7 5 जा 35, 7 ले डिवाइड गरेर विक निकाले क्या मैले 1/6। सो 7 2 जा 14 दैट इज इक्वल टु 2। भनेपछि इन अ लीप इयर देयर आर 52 weeks and 2 days and 2 remaining days। अब तपाईलाई चाहिँ निकाल्नु छ फाइन्ड द प्रोबेबिलिटी दैट अ लीप इयर सिलेक्टेड एट र्यान्डम, कुनै पनि लीप इयर लिने हो त्यसमा चाहिँ 53 वटा सन्डे आएको होस् भने यो दुईटा रिमेनिङ डेमा पनि सन्डे आयो। किन भन्दाखेरि चाहिँ इन अ लीप इयर कतिवटा सन्डे हुँदछ 52 वटा हप्ता भन्दा भने 52 वटा विक्स छ भने सन्डेज पनि कति हुन्छ, किनकि एक हप्तामा एउटा सन्डे हुन्छ भने 52 मा कति भयो। सो इन अ लीप इयर देयर आर 52 Sundays। ओके ना। सो the remaining two days can be, सो कस्तो हुन सक्छ हेर्नुस् त। नम्बर 1 Sunday and Monday and Tuesday and Wednesday and Thursday and Friday and Saturday या Saturday and Sunday। यो यस्तो चीज हो त्यो जुन चाहिँ उब्रेको 2 दिन छ त्यो कस्तो हुन सक्छ भन्दैछ नि त, कि सन्डे मन्डे हुन सक्छ, मन्डे ट्युजडे हुन सक्छ। अब हेर्नुस् तपाईले भन्ला एउटा हप्तामा के हुन्छ, एउटा विकमा तपाईले स्याम्पल स्पेस निकाल्यो, विकको स्याम्पल स्पेस निकाल्यो के हुन्छ सन्डे मन्डे ट्युजडे थर्सडे फ्राइडे सैटरडे संडे। ओके ना, ट्यूसडे वेडनेसडे थर्सडे लेख्न सक्नुहुन्छ फ्राइडे सैटरडे संडे हैन। ओहो के गर्यो मैले फेरि। सो वेडनेसडे विक कतिवटा हुन्छ तपाईको सन्डे मन्डे वेडनेसडे थर्सडे फ्राइडे सैटरडे सरी मैले सन्डे तपाईलाई लेखिसकेँ नि। सो अब यहाँनिर जुन चाहिँ विक छ तपाईको यो यतिवटा सबैको अब सन्डे आउँदाखेरि मन्डे आउने कुरा हैन। सो म्युचुअली एक्सक्लुसिभ रहेछ, सबैको के छ 1/7 नै हुन्छ, अब्भियस हो। सो लाइकली पनि रहेछ, एक्जस्टिभ सबैलाई मिलाने के हुन्छ एक हप्ता नै आउँछ, सबैमा केमा आउँछ 1 विक भन्ने कुरा नै आउँछ। सो भनेपछि यिनीहरु के रहेछ, म यसमा के चलाउन सक्छु क्लासिकल डेफिनेसन चलाउन सक्ने रहेछु। यहाँ हेर्नुस्, let A be the event of getting 53 Sundays। मलाई त कतिवटा चाहिएको 53 वटा सन्डे, मलाई त मेरो हातमा चाहिँ कतिवटा छ 52 वटा सन्डे छ मेरो हातमा। अब भने 53 पाउनुको लागि कुन चाहिँ छान्नु पर्यो हेर्नुस् त, कि त यो आएको हुनु पर्यो कि चाहिँ यो आएको सैटरडे सन्डे कि त सन्डे मन्डे आएको हुनु पर्यो, तब मात्रै त 53 हुन्छ। 52 त अलरेडी छ, यो आयो भने यो छान्छु म, यो छान्छु, यसमा त सन्डे छैन, यसमा छान्छु। सो कुन चाहिँ कतिवटा रहेछ फेभरेबल केसेस,
सो देयरफोर P of A इज इक्वल टु फेभरेबल कतिवटा छ दुईटा आउट अफ कति पोसिबल आउटकम कतिवटा छ 7 वटा सो जसमा चाहिँ फाइन्ड द प्रोबेबिलिटी दैट अ लीप ईयर सिलेक्टेड एट र्यान्डम will contain 53 Sundays will be let A be the event of getting 53 Sundays then P of A is equal to 2/7 कसरी बा बुझ्नु भयो किनकि मलाई त सन्डे चाहिएको नि त अर्को पनि दिन के चाहिएको सन्डे तब मात्रै त 53 हुन्छ अब फेरि सन्डे आउने कुन चाहिँ रहेछ कि त यो हुन सक्छ कि त यो हुन सक्छ हो किन सो पोसिबल आउटकम कतिवटा रहेछ दुईटा सो सरी फेभरेबल आउटकम कतिवटा रहेछ दुईटा पोसिबल आउटकम कतिवटा छ 7 वटा सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन A die is thrown, find the probability of getting an even number, a prime number, a number greater or equal to 4, a number less than or equal to 6. So let us consider, so solution sajilai cha. Let us consider S be the sample space. Let us consider S be the sample space of the random experiment of rolling a die, So जब म रोल गर्छु डाइरा सो के हुन सक्छ 1 2 3 4 5 6 अब नम्बर 1 हेर्नुस् मैले भन्छु लेट A be the event of getting an even number therefore A कति हुन्छ हेर्नुस् त म सिधै भने अब स्टेटमेन्टहरु लेख्नुस् त तपाईले सो even number कति हुन्छ 2 4 6 सो therefore अब हामीलाई थाहा छ टसिङ अफ कइन गर्दाखेरि के हुन्छ यो इक्वल लाइकली पनि हो 1 आउँदाखेरि 2 आउन सक्छ सो म्युचुअली एक्सक्लुसिभ पनि हो र सबैले मिलाएर के आउँछ स्याम्पल स्पेस हो एक्जस्टिभ इभेन्ट पनि सो म क्लासिकल डेफिनेसन लाउन सक्छु सो P of A इज इक्वल टु कति छ 3 आउट अफ फेभरेबल आउटकम कति छ 6 वटा र पोसिबल आउटकम कति वटा छ 6 वटा तीनटा छ फेभरेबल आउटकम्स र पोसिबल आउटकम कति वटा छ 6 वटा दैट इज इक्वल टु हाफ नम्बर 2 अ प्राइम नम्बर सो let B be the event of getting a prime number therefore B is equal to कति हुन्छ भन्नुस् त B prime number भनेको कति हो जसले आफूलाई मात्रै डिभाइड गर्छ सो 2 3 5 1 हो 1 हैन 1 लाई प्राइम नम्बर बनिदैन है सो therefore P of B पनि कति हुन्छ फेभरेबल आउटकम कति छ 1 2 3 होल थिङ डिवाइडेड बाइ 6 आ प्राइम नम्बर भनेको त के हो थाहै छ होला हैन अब त्यसमा त डिस्कस गर्ने कुरा हैन नम्बर 3 a number greater or equal to 4 let C be an event of getting a number greater or equal to 4 therefore C is equal to कति हुन्छ C भने greater or equal to 4 भने चाहिँ कति हुन्छ 4 5 6 सबैको 1/3 नै रहेछ भने A 1/2 सो 1 अपन फेभरेबल आउटकम कति छ ए सरी 1/2 फेभरेबल आउटकम कति छ तीनटा पोसिबल आउटकम कति छ 6 वटा सो 2 3/6 is what half similarly number 4 number less or equal to 6 so कति हुने रहेछ भने यो त let D be the event of a number greater than or equal to 6 therefore D is equal to कति हुन्छ सेट देखायो भने number less than or equal to 6 भने कति 1 2 3 4 5 6 पनि आउँछ भनेपछि त के हो यो स्योर इभेन्ट हो स्याम्पल स्पेस त आयो which is equal to S त आयो हैन so therefore PD स्याम्पल स्पेस को कति हुन्छ 1 किनकि स्योर इभेन्ट हो किनकि एउटा न एउटा त आउँछ हो त ग्रेटर or equal to less than or equal to 6 त स्योर इभेन्ट हो हुन्छ सो यस्तो so please pause the video and note it down तपाईको 3 coins are tossed find the probability all heads at least 2 heads at most 2 heads no heads exactly 1 head र exactly 2 tails यस्तो खालको क्वेशन्सहरु तपाईलाई निकै आएको देखेको छु मैले सो हेर्नु कस्तो हुन्छ लो let S be the sample space of the random experiment of tossing 3 coins 3 coin लाई टस गर्दा साइमल्टेनियसली या टसिङ अफ coin thrice एउटै हुन्छ भन्ने चीज मैले तपाईलाई फर्स्ट पार्टमा देखाइसकेको छु र स्याम्पल स्पेस कस्तो हुन्छ कि त हेड आयो होला कि त हेड टेल आयो होला या त हेड टेल आयो होला या टेल हेड आयो होला या सबैमा टेल आयो होला टेल हेड आयो होला टेल हेड टेल आयो होला र हेड टेल आयो होला यो चीज बुझ्नु भएछ मैले पार्ट 1 मा बुझाइसकेको छु 1 2 3 4 5 6 7 8 हुनु पनि हो तीनटा कोइन टस गर्दा पोसिबल आउटकम कति हुन्छ एन्ड यसमा दुईटा आउटकम एन्ड यसमा दुईटा आउटकम सो 2 into 2 किनकि एन्ड भने के हो मल्टिप्लिकेसन 2 into 2 into 2 इज व्हाट 8 1 2 3 4 5 6 7 8 यस्तो चीजहरु मैले बुझाइसकेको छु पार्ट 1 मा सो प्लिज हेर्नुहोस् त्यो बुझ्नु भएको छैन भने अब यहाँनिर तपाईले हेर्यो भने यहाँनिर क्वेशन फर्स्टमा के छ दो लेट अस कन्सिडर वान ए चाहिँ के हो इभेन्ट अल हेड सो भनेपछि लेट ए बी द इभेन्ट अफ गेटिङ अल हेड सो कतिवटा छ पोसिबल आउटकम यहाँ हेर्नु सबैको के छ टसिङ अफ कोइन को के हुन्छ इक्वली लाइकली पनि हो म्युचुअली एक्सक्लुसिभ पनि हो एक्जस्टिभ पनि सो म क्लासिकल डेफिनेसन चलाउन सक्ने रहेछु एक्जोमेटिक पनि तपाईको इच्छा एक्जोमेटिक गर्नुहुन्छ कस्तो गर्नुहुन्छ सो ए बी द इभेन्ट अफ गेटिङ अल हेड सो ए बी द इभेन्ट अफ गेटिङ अल हेड तीनटै हेड होस् यो यही हुन्छ पोसिबल आउटकम एउटै छ अब पी अफ ए भनेको के थियो हाम्रो पी अफ एच
हेर्नुहोस् है तपाईँलाई एक्जियोमेट्रिक अप्रोच पनि गरेर देखाउँदैछु म। सो कति हुन्छ पी अफ हेड एन्ड हेड सबै तिनटामा के आयो हेड आउने प्रोबेबिलिटी कति छ हाफ हेड अर्कोमा कति आयो हेड एन्ड हेड यो चिज मैले एक्जियोमेट्रिक अप्रोचमा सिकाइसकेको छु। सो कति हुन्छ 1/8 या तपाईँलाई जेनरली बुझ्नुभयो त। सो प्लिज पज गरिराख्नुहोस् भयो। या अर्को कसरी गर्न सक्नुहुन्छ पी अफ ए टोटल पोसिबल आउटकम्स कति छ 1 आउट अफ कति छ 8। सो होइन म त यही गर्छु यो हुँदैन त्यही गर्नुपर्छ ज्यादा जस्तो मलाई एक्जियोमेट्रिक अप्रोचै गर्नुपर्छ किन सिकाएको छु तपाईँहरूलाई होइन यो त सजिलोको लागि मैले गरेँ यहाँ त इक्वली लाइकली थियो त्यही कारणले। सो अब नम्बर 2 एटलिस्ट भनेको के हो कम से कम दुईटा चाहिँ आएको होस्। यो लेस अर इक्वल टु भने ग्रेटर इक्वल टु भन्ने चिज कसरी आयो त्यो बुझ्नु सक्नुहुन्छ। यो मैले लिनियर प्रोग्रामिङमा पनि पढाएको छु। सो अगर तपाईँले हेर्छु त्यो हेर्नु सक्नुहुन्छ एटलिस्ट दुईटा। सो दुईभन्दा ज्यादा पनि हुनसक्छ किन तिनवटा पोइन्ट टस गरेछ नि त। सो तिनवटा त आउँछ सो ज्यादा से ज्यादा कति तिनवटा। सो नम्बर 2 लेट बी बी द इभेन्ट अफ गेटिङ एटलिस्ट 1 हेड कति एटलिस्ट 2 हेड। सो कुन चाहिँ हुनसक्छ हेर्नुहोस् त एटलिस्ट दुईटा। सो ग्रेटर अर इक्वल टु 2 भन्दैछ। सो 2 भन्दा ज्यादा पनि चलेगा एटलिस्ट भन्दैछ। सो बुझ्यो। सो कुन चाहिँ हुन्छ HHT कमा म यही हालिदिन्छु। सो HHH कमा HHT कमा HTH कमा THH एटलिस्ट दुईटा भन्दा ज्यादा पनि आइहाल्यो तिनवटा आइहाल्यो होइन। सो THH पनि आयो यो आउँछ यो आउँदैन। सो कतिवटा हुने रहेछ 4। देयरफोर रिक्वायर्ड प्रोबेबिलिटी कति हुने रहेछ फेभरेबल आउटकम्स इज हाउ मच 4 आउट अफ कति 8। सो इज इक्वल टु हाफ। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सी इज इक्वल टु सीमा अब हामीले के भने एउटा इभेन्ट हो जसमा चाहिँ के हो एटमोस्ट भनेको लिनियर प्रोग्राममा मैले बुझाइसकेको छु एटमोस्ट दुईटा। सो दुई भन्दा कम्ती पनि चलेगा छैन भने पनि चलेगा। दुई भन्दा कम्ती भन्छ जस्तै 1 पनि हो 0 पनि हो नि त लेस अर इक्वल टु होइन। सो लेस अर इक्वल टु भन्छ दुईटा पनि चलेगा 1 पनि हुन्छ 0 पनि हुन्छ। सो एटमोस्ट म्याक्सिमम 2 छ त्यो भन्दा कम्ती पनि चलेगा। सो अब C इज इक्वल टु कति थियो अब हेर्नुहोस् है C इज इक्वल टु अब हाम्रो के हुन्छ 2 भन्दा कम्ती पनि चलेगा। सो 2 पनि चलेगा। सो HHT 2 भन्दा ज्यादा चाहिँ भएन नि त। सो म्याक्सिममै 2 छ त्यो भन्दा ज्यादा अटाउन सक्दैन। सो HHT HTH THH कमा TTT हुन्छ किनकि एउटा पनि हेड छैन नि त के भनिन्छ एटमोस्ट दुईटा। सो 1 0 पनि सेटिस्फाई गर्छ होइन। सो यहाँनिर 2 त सेटिस्फाई गर्दै थियो 0 ले पनि सेटिस्फाई गर्छ 0 पनि लेस देन अर इक्वल टु 2 हो। TTT त्यहाँबाट TTH किनकि एउटा हेड छ यहाँ एउटा हेड एउटा पनि सेटिस्फाई गर्छ एउटा हेड छ यहाँ पनि एउटा हेड छ एटमोस्ट दुईटा भनेको थियो नि त। सो दुईटा पनि 1 2 3 4 5 6 7। सो therefore probability of C is equal to favorable outcome divided by possible outcome. So please pause the video and note it down. So बुझ्नुभयो एटमोस्ट भनेको दुईटा भन्दा के भनेको थियो एटमोस्ट ज्यादा से ज्यादा दुईटा। अब म्याक्सिममै 2 हो। सो त्यो भन्दा कम्ती पनि हुन सक्छ 1। सो लेस अर इक्वल टु भनेको त्यसको माने एटमोस्ट लिनियर प्रोग्रामिङमा मैले बुझाइसकेको छु 1 ले पनि सेटिस्फाई गर्छ 0 माने छदै छैन भनेको के हो टेल। सो त्यही बुझ्नुभयो। सो नम्बर 4 यसमा देखाइदिन्छु म। सो नम्बर 4 भन्दैछ नो हेड्स। सो नो हेड भनेको के हो टेल। सो पी अफ डी कति हुन्छ सो टेल कतिवटा छ हेर्नुहोस् त 1 नै छ। सो 1 अपन म सिधै गर्दैला यो त सजिलो छ भनेर। नम्बर 5 लेट ई बी द इभेन्ट अफ गेटिङ एक्ज्याक्टली 1 टेल। सो एक्ज्याक्टली 1 टेल कतिवटा छ हेर्नुहोस् त 1 एक्ज्याक्टली भनेको है। सो HHT HTH THH यो THH यो हो एक्ज्याक्टली होइन यो हो एक्ज्याक्टली यो हो एक्ज्याक्टली। सो कतिवटा हुँदैछ 4टा। सो पी अफ ई कति हुने रहेछ फेभरेबल आउटकम कतिवटा छ 3टा पोसिबल आउटकम कतिवटा छ 8वटा। सो यही हो। सो प्लिज पज द भिडियो नोट इट डाउन। सो भयो नम्बर 6। अब अर्को देखाउने छु एक्ज्याक्टली 2 टेल्स। सो लेट एफ बी द इभेन्ट अफ गेटिङ एक्ज्याक्टली 2 टेल्स। सो दुईटा टेल कतिवटा छ हेर्नुहोस् त यहाँ छैन यहाँ पनि छ यो पनि होइन। सो कतिवटा 1 2 3। सो TTH कमा THT कमा HTT हो कि हेर्नुहोस् त TTH THT HTT। देयरफोर पी अफ एफ कति फेभरेबल आउटकम कतिवटा रहेछ 3टा आउट अफ कति पोसिबल 8। सो यही हो। सो यसरी गर्छु हामी हिसाबहरू यस्तो खालके। अब सो मैले तपाईँहरू सम्पूर्ण हिसाबहरू मैले तपाईँहरूलाई समक्ष राखिहालेँ र प्रोबेबिलिटीको जुन चाहिँ इन्ट्रोडक्सन पार्ट आज सकिनेछ र भोलिदेखि म तपाईँलाई कन्डिसनल प्रोबेबिलिटी सुरु गरेर देखाउनेछु र आजको निम्ति यति नै। धन्यवाद।